यस कार्यक्रमका प्रायोजक NIC एशिया, बैंक पनि साथी पनि। नमस्कार दर्शकबिन, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। भर्खरै सरकार परिवर्तन भएको छ। अहिले सरकारले या भनौँ उद्योग मन्त्रालयले औद्योगिक क्षेत्रको विकासका लागि थुप्रै नीतिगत र प्रक्रियागत सुधार गरेको छ। ठुलादेखि साना उद्योगहरूको प्रोत्साहनका लागि ऋण अवस्थामा रहेका उद्योगहरू सञ्चालनका लागि केही महत्त्वपूर्ण निर्णय गरेको छ। त्यो अनुभूति निजी क्षेत्रले पनि गरेको छ, जनताले पनि गरेका छन्। उद्योग मन्त्रालयको नेतृत्व गरेर विगत 9-10 महिनामा थुप्रै अनुभव हासिल गर्नुभएका नबिन्द्र जोशी आज हामीसँग हुनुहुन्छ। उहाँका अनुभवलाई खोतल्ने प्रयास गरेका छौँ। स्वागत छ यहाँलाई। तपाईँ अब 9 महिना न्यू सरकारमा भन्नुभयो, यो बेलाको जुन तपाईँलाई त अब थकित अवस्थामा हुनुहुन्छ? थकित अवस्थामा छैन हेर्नुहोस्। म उत्साह गरेर 9 महिनासम्म काम गरेँ मन्त्रालयमा। एउटा ठुलो जिम्मेवारी र ठुलो अवसरका रूपमा मैले त्यसलाई लिएँ र मेरो ताकतले, मेरो क्षमताले, बुद्धिले, विवेकले जति सकिन्छ मैले त्यसभित्रै डुबेर वास्तवमा काम गरेँ। र मलाई मेरो ड्राइभिङ फोर्स चाहिँ के हो भन्दाखेरि नेपाललाई, राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ र नेपाली जनताको जीवनमा उनीहरूले, आम नागरिकले अनुभूत हुन पाउने गरिकन सकारात्मक परिवर्तन गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष भयो र त्यही नै मेरो ड्राइभिङ फोर्सको रूपमा रह्यो। र म अहिले पनि वास्तवमा नेपालको परिप्रेक्ष्यमा समृद्धतातर्फ, नेपाललाई समृद्ध बनाउनतर्फ मेरो आफ्नो प्रतिबद्धता छ। म त्यसतर्फ चाहिँ आफूलाई निरन्तर रूपमा अगाडि बढाउँछु। थकित हुनुहुन्न? अझै दौडिन तयार हुनुहुन्छ? एकदम दौडिन तयार छु। म फ्रेस छु। मैले के काम गरेछु भनेर एउटा खाका कोर्दैछु। अब त्यसलाई पछि भविष्यमा के गर्नुपर्छ भनेर मैले 2-3 कुराहरूलाई विशेष गरेर जोड दिएको थिएँ। यो नेपालमा फर्दर लिबरलाइजेसन हुनुपर्छ, थप उदारीकरण हुनुपर्छ भन्ने पक्षमा, त्यसले त्यसलाई सेकेन्ड जेनेरेसन रिफर्म भन्नु पर्यो भने। र मैले वातावरण चाहिँ यस्तो बन्नु पऱ्यो कि सबैले लगानी गरौँ र हाम्रो आर्थिक समृद्धि हुनु पर्छ। र मेरो मूल लक्ष्य के हो भने कि सबै नेपाली, ती आम नागरिक जो हाम्रो देशमै बस्छन्, हाम्रो देशमा बाहिर बस्ने नेपालीहरू पनि छन्, सबैले आर्थिक रूपमा राष्ट्रको विकास र समृद्धिमा सहभागिता हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यसैले मूलतः यो कसरी सबैलाई समेट्न सकिन्छ र कसरी बेटर लाइफ टु द नेप्लिज पिपुल हामी दिन सक्छौँ र कसरी एउटा राष्ट्रलाई गौरवको राष्ट्र रूपमा। म जहिले पनि विदेश जाँदाखेरि पासपोर्ट लिएर जहाँ उभिनुपर्छ त्यहाँ यसो हेर्छु, कुनै देशको व्यक्ति आउँदाखेरि, नागरिक आउँदाखेरि उनीहरूप्रति गर्ने व्यवहार र नेपाली पासपोर्ट देखेपछि गर्ने व्यवहार, इभन प्लेनले पनि मलाई कहिले भित्र छुट्छ कि। र मलाई लाग्छ कि आर्थिक रूपमा यदि हामी समृद्ध हुन सक्यौँ भने हामीले अरू देशको भन्दा कम व्यवहार राम्रो चाहिँ पाउनुहुन्न भन्ने विश्वास बनाउँछु। त्यसैले मेरो टार्गेट, मेरो चाहिँ के भन्दाखेरि कि देशलाई समृद्ध बनाउने नै हो। र मैले एउटा लक्ष्य राखेको थिएँ, 10 वर्षभित्रमा सबै नेपालीलाई रोजगारीको अवसर यहाँ सृजना गर्न चाहिँ तर्फ मेरो कदम अगाडि बढ्छ। र मलाई लाग्छ मैले जुन कार्यक्रमहरू गरेँ, जे विचारहरू राखेँ, त्यसमा मूलतः त्यसको चाहिँ के भन्दाखेरि रोजगारी सृजना नै ठुलो हाम्रो चाहिँ चुनौती हो। र त्यो रोजगारी सृजना गर्न सक्यौँ भने मैले भन्ने गर्छु कि एउटा श्रमिकका रूपमा नभएर हाम्रा विदेश जाने एउटा कन्सल्टेन्टका रूपमा, एउटा विशेषज्ञका रूपमा, एउटा स्किल वर्करका रूपमा जाउँ, ताकि नेपालको एउटा गरिमा, एउटा गौरव बढोस्। अरू काम त हामी आफै देशभित्र सृजना गर्न सक्छौँ र नेपाल त्यो धेरै ठुलो सम्भावनाको देश हो भन्ने मेरो कल्पना छ। जुन तपाईँले गरेका कुराहरू त आइसकेका छन्, कतिपय कुराहरू जुन तपाईँले एक दिन कार्यक्रममा नि भन्नुभएको थियो, युवाहरूलाई विदेशमा पठाएर 7 अर्ब आयात त भएछ, रेमिटेन्स आएको छ, तर 70 अर्ब रुपियाँ घाटा भएको छ भन्दै हुनुहुन्थ्यो नि। तर त्यो परिस्थिति सिर्जना गरे त दलहरूले, नेताहरूले हो नि।
हेर्नुहोस् मलाई के लाग्छ भने हामी कुनै कुरा थोपर्नु पर्यो भने दललाई नेताहरूलाई थोपर्ने गर्छौँ कि दल नेताहरू मात्रै यसका लागि जिम्मेवार हुन् त अवश्य पनि एउटा भिजन दिनुपर्ने किनभने हेर्नुहोस् को भन्दा पनि मूलत के हो भने हामी राजनीतिक बहस र छलफलमा राजनीतिक व्यवस्था कस्तो हुने भन्ने विषयमै हामी धेरै लामो समयसम्म र हेर्नुहोस् सबै कुराको जग लोकतन्त्र नै हो मानौँ नमानौँ लोकतन्त्रिक व्यवहार त्यो चाहे राजनीतिक रूपमा होस् चाहे सामाजिक रूपमा होस् चाहे आर्थिक रूपमा त्यसले नै आर्थिक समृद्धि दिन सक्छ ४०,००० सालपछिको आन्दोलनपछि वास्तवमा नेपालमा धेरै प्रगति पनि भयो 3 वर्षभित्र हामीले चाहिँ ग्रोथ रेट चाहिँ अराउन्ड 7% पनि पुर्यायौँ त्यो बेलामा हामीले फर्स्ट जेनरल रिफर्म भनेर गऱ्यौँ फर्स्ट जेनरल रिफर्म पनि भयो उदारवादी नीति ल्यायौँ त्यसले धेरै इकोनोमीलाई अगाडि पनि बढायो तर केही कुराहरू त्यसले पनि कमी चाहिँ भयो त्यसैले मेरो समष्टिगत रूपमा यदि राजनीतिमा अब चाहिँ म हिजोको धेरै कुरा पनि गर्न चाहन्न यद्यपि हिजो जवाफ दिनु पर्छ इतिहासले त्यो मूल्याङ्कन गर्छ र मलाई के लाग्छ भन्दाखेरि तपाईँले अरू शासन व्यवस्थाभन्दा लोकतान्त्रिक शासन व्यवस्था जतिसुकै कमजोर भयो भने त्यो ट्रान्सपेरेन्ट हुन्छ जो व्यवस्थाकै लागि भन्दा 70 वर्ष जति सङ्घर्ष मात्रै भयो अब मान्छेलाई त आर्थिक विकासको कुराहरू रूपान्तरणको कुराहरूमा रुचि हुन्छ नि बढी म मान्छु हाम्रो चाहिँ प्राथमिकता कहिले पनि आर्थिक समृद्धिको प्राथमिकता हाम्रो रहेन विकासका नारा त दियो तर विकास कसरी हुन्छ भन्ने कुराको दृष्टिकोण दिइएन त्यसैले अहिले हामीले यो 9 महिनाभित्र अहिले उद्योग मन्त्रालयकैबाट भए पनि मलाई लाग्छ अहिले तपाईँले हेर्नुभयो भने मलाई आगामी सम्मेलनको कुरा गरौँ हाम्रा पार्टीका आदरणीय सभापतिजी आउनुभयो सम्मान्य प्रधानमन्त्रीजी आउनुभयो प्रतिपक्ष दलमा आउनुभयो सबै राजनीतिक दलले अब हाम्रो मूल एजेन्डा भनेको अथवा प्राथमिक क्षेत्र भनेको आर्थिक समृद्धि हुनु त्यो ठुलो अचिभमेन्ट हो देशको लागि मलाई लाग्छ मैले त्यो सम्मेलनमा जुन किसिमको कमिटमेन्टहरू आयो त्यो आउनुको पछाडि पनि पोलिटिकल कमिटमेन्ट हो त्यसलाई इन रियालिटी वास्तविक रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्दै जानु पर्यो त्यसैले मेरो भनाइ के भने हामीले एउटा कुरा अहिले उद्योग मन्त्रालयबाट मलाई लाग्छ हामीले एउटा कुरा त ल्याउन सक्यौँ कि देशको सम्पूर्ण ध्यान आर्थिक समृद्धितर्फ लान सक्यौँ देशको सम्पूर्ण ध्यान रोजगारी सृजना हुनुपर्छ भन्नेतर्फ लान सक्यौँ र देशको सम्पूर्ण ध्यान आर्थिक क्रान्ति सम्भव छ र त्यसका लागि हामीले काम गर्न अगाडि बढ्नुपर्छ राजनीतिक प्रतिबद्धता छ भन्ने कुरामा आयो किनकि मलाई के लाग्छ म आइएम भेरी होपफुल हेर्नुहोस् म एकदमै आशावादी छु धेरैलाई भने पनि छु यो उद्योग मन्त्रालय पाउँदाखेरि म अत्यन्तै यस्तो मन्त्रालय नगाउँ भने मन्त्री हुनु ठुलो इच्छा थियो हेर्नुहोस् तर पऱ्यो उद्योग मन्त्रालय मैले त एकदम जनतासँग भिज्ने किनभने म अलिकति पिपल ओरिएन्टेड पोलिटिक्सलाई मैले पछिदेखि अब म राजनीति गरेँ विद्यार्थी राजनीति सुरु गरेँ विद्यार्थीका बिचमा बस्ने विद्यार्थीसँग चाहिँ रमाउने भएँ त्यसपछि लोकल इलेक्सनमा काठमाडौँ महानगरपालिकाको उपमेयर भएँ त्यो मेरो होल ओरिएन्टेसन के हो भन्दाखेरि कि पिपुलसँग बस्ने पिपुलसँग रमाउने पिपुलको भावना बुझ्ने हो मलाई के लागेको थियो भने मैले त्यस्तो मन्त्रालय पाउनु पऱ्यो जहाँ कि पिपुलसँग डाइरेक्ट रिलेटेड होस् म चाहन्छु अब त उद्योग मन्त्रालय हो तर मैले जब हेर्दै गइसकेपछि मलाई के लाग्यो भने होइन यो मन्त्रालय पनि एउटा महत्त्वपूर्ण मन्त्रालयको रूपमा हो जुन कुरा आज इस्टाब्लिस भएको छ भन्ने मलाई लाग्छ र स्थापित मान्यता अहिले के हो भने उद्योग मन्त्रालय एउटा महत्त्वपूर्ण मन्त्रालय हो भन्ने कुराहरू स्थापित भएको छ यसलाई हिजो जुन रूपमा हेरिन्थ्यो यसले आज धेरै तपाईँको खानीदेखि लिएर गुणस्तरदेखि लिएर तपाईँको जुन कुरालाई विचार धेरै गरिएको थिएन हिजोका दिनमा मलाई लाग्छ धेरै कुराहरू यसले चाहिँ अहिले उ गरेको छ र यो एउटा के मन्त्रालयका रूपमा यसले आफूलाई प्रस्तुत गर्न सकेको छ सो राम्रो चाहिँ पक्ष त्यो हो मलाई लाग्छ अहिले सरकार गठनकै कुराहरू भएको छ अब तपाईँलाई फेरि मन्त्री परिषदमा आउन एउटा आवश्यकता महसुस गरियो भने तपाईँ कुन मन्त्रालयहरू हुनुहुन्छ अहिले एउटा मन्त्री हुनु भनेको ठुलो अवसर देश र जनताको सेवा गर्ने र आफूलाई प्रमाणित गर्ने अवसर हो त्यसैले मेरो कुनै उ छैन म खालि के भन्दाखेरि नेपाललाई समृद्ध बनाउने आम नेपाली नागरिकको जीवनस्तर उकास्ने र राष्ट्रको गौरव बढाउने काम जुनसुकै मन्त्रालयबाट दिए पनि मैले गर्न सक्छु जस्तो मलाई लाग्छ त्यसतर्फ ध्यान जाने हो मलाई लाग्छ
त्यसैले यो मन्त्रालय भन्नुभन्दा पनि अब हेरौँ अब लिडरसिपले हाम्रो कसरी लिन्छ। गएको 9-10 महिनामा तपाईँले मन्त्रालयमा उद्योग मन्त्रालयमा हुँदाखेरि त्यो आफूले जे गर्छु भन्नुभएको थियो नि सुरुमा, त्यो सबै गरेँ भन्ने लाग्छ अथवा अझै बाँकी छ त्यसलाई पुरा गर्न अझै बाँकी? त्यो त बाँकी नै छैन। कतिपय प्रयास मैले म चाहन्छु सबै इन्डस्ट्रीहरू खोल्नु। मैले आज तपाईँलाई उदाहरण दिन्छु। मलाई भन्छन् मान्छेले चल्दैन भन्छन्, मैले एउटा प्रमाणित गरेको जस्तो लाग्छ। उदयपुर सिमेन्ट कारखाना र हेटौँडा सिमेन्ट आज धेरै लामो समयदेखि 25-26 वर्षदेखि घाटामा गइरहेको थियो। नाफामा त आयो नि। त्यसको पछाडि केही न केही त्यहाँको लिडरसिप, म सबैले धन्यवाद दिन्छु लिडरसिप कुरा। मलाई आज तपाईँले यो भनिदिनु हो, वास्तवमा अहिले हिजो भर्खर न्युज पढ्दै थिएँ मैले कि उदयपुरमा चाहिँ बिजुली चाहिँ विद्युत चाहिँ आपूर्ति नभएको हुनाले बन्द गर्नुपर्ने स्थिति आउनुला भनेर हिजो चाहिँ न्युजमा पढेँ मैले सम्पर्क गर्न सकेको आज बिहान ट्राई गरेको थिएँ, भएन उहाँको त्यहाँको जिएम साहबसँग। अब यो चाहिँ गर्नु हुँदैन। मैले के प्रयास गरेँ 40 करोड घाटामा गएको संस्थालाई तपाईँ 28 करोड लगभगको अब बिचमा डिस्टर्ब भयो भने त मलाई थाहा छैन, अहिले 21-22 करोड फाइदा भइसकेको छ। ल्याउनु त सकिँदो रहेछ नि त। कहाँ हुँदैन जब त क्रिएट गर्नु पऱ्यो नि, उद्योग त खोल्नु पऱ्यो नि। उद्योग कि अहिले त तपाईँ हुनुहुन्थ्यो र नाफाको, भोलि तपाईँ हुनुहुन्न, भोलि तपाईँ पत्रकार साथीलाई भन्छु वाच गर्नुहोस्, किन भएन? हुनसक्ने सम्भावना कहिलेकाहीँ के हुन्छ भने सम्भावनै छैन भने तपाईँले जसुकै पहिले पनि नहोस्, सम्भावना छ भने यत्रो डिमान्ड छ, हाम्रो सिमेन्टको डिमान्ड छ, हाम्रो आफ्नो राम्रो चाहिँ तपाईँको खानी छ, अनि त्यहाँ तपाईँ सक्दैन भन्नु पाउनु। त्यसले मलाई कहिले लाग्छ यसै पनि मलाई लागेको थियो अस्ति 25% 30% चाहिँ प्राइभेटलाई दिने हो कि, किनभने फेरि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मान्छे म। सरकारले आफूले सबै चिज सञ्चालन गर्ने होइन, तर हामीले एउटा मान्यता खै त प्राइभेट सेक्टरबाट त धेरै इन्डस्ट्रीहरू त आएन नि त। मैले कम्पनी एक्ट के अरे इन्डस्ट्रियल प्रमोसन एक्ट लिएर आएको छु, औद्योगिक प्रवर्धन नियम आएको छ, त्यसले एउटा राम्रो वातावरण तयार पारेको छ। त्यसपछि आएर तपाईँको स्पेसल इकोनोमिक जोन एक्ट आएको छ, कम्पनी एक्ट आएको छ। तपाईँलाई एक्जिट गर्ने ठाउँै थिएन, एक्जिट मैले रेजिस्ट्रेट गर्नलाई इन्ट्री गर्नलाई पनि सजिलो बनाएको छु, प्रोसेसिङ पनि बिचको प्रोसेसिङलाई पनि सजिलो बनाउने प्रयास गरेको छु, र एक्जिट गर्ने ठाउँ पनि आउनु पऱ्यो नि त। अब उद्योग बजारमा म भन्छु, विशेष गरेर अब वैदेशिक लगानीकर्ता त बडो उत्सुक छ, म नेपाल लगानीकर्तालाई पनि भन्छु। हुन त मेरो अहिले औद्योगिक विकासको चाहिँ मैले घोषणा गरेँ, तर क्याबिनेट पास गर्न स्थितिमा थियो, त्यो क्याबिनेट जाँदै सब यो चाहिँ के भन्दाखेरि गैर आवासीय नेपाली जुन छन् एनआरएन, उहाँहरूको पैसा, यहाँको निजी क्षेत्रको पैसा, यहाँका पब्लिकको पैसा, र त्यसपछि आएर वैदेशिक लगानी जोइन्ट भेन्चर्सबाट 5 खरबको चाहिँ एउटा औद्योगिक विकास कोष ऐन के अरे यो कम्पनी बनाएर त्यसलाई चाहिँ हामी चाहिँ बन्द भएका उद्योगहरू, चाहे त्यो निजी क्षेत्रका हुन् चाहे त्यो सरकारी क्षेत्रका हुन्, चलाउनुहोस् भनेर टोटल प्राइभेट म्यानेजमेन्टबाट चलाउनुहोस्। सरकार पनि सहभागी छ, तर मेरो सरकारको चाहिँ 4% मात्रै सरकार, 96% प्राइभेटलाई एनआरएनलाई दिनुहोस्। हेर्नु न, किन तपाईँलाई जब क्रिएट गर्नु छ, तपाईँलाई समृद्धतातर्फ अगाडि बढाउनु छ, तपाईँको आर्थिक उन्नति चाहिएको छ, त्यसको लागि त इकोनोमिक एक्टिभिटिजको इकोनोमिक्स बनाइदिनु हो भने अगाडि बढ्छ। हामी कहाँ सम्भावना छ फेरि? मैले भनेको छु 5 वर्षभित्र खालि खानीले मात्रै धौबादी एउटा मात्रै चाहिँ तपाईँ आइरनको ऊ छ, त्यसपछि रामेछाप हामी आइरनको मात्रै मलाई लाग्छ 1.5-2 खरब हामी ऊ गर्न सक्छौँ, जिङ छ ऊ छ। हामी भनेपछि अहिलेको व्यापार घाटाको लगभग 20 देखि 25% उद्योग मन्त्रालयको चाहिँ खानी एउटा उसले मात्र गर्छ, सम्भावना छन् नि। जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ, आत्मविश्वासको साथ। एनआईसी एसिया, बैंक पनि साथी पनि। हाम्रो देशको मान सबैभन्दा अग्लो छ, नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट
नेपालीको शान। सच्याउनु छ हरेक गल्तीलाई, उठाउनु छ आफैले जिम्मेवारी। कर्तव्यको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज। जसरी आफ्नो क्षेत्रमा तपाईँ सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। नाइ, म त यो बिहे गर्दिन। किन? समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु। बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु। अब त नाइ भन्ने कुरै भएन नि। रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर्स, न्यू रोड, काठमाडौँ। जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एशिया, बैंक पनि साथी पनि। त्यो नेपालको व्यवसायहरू अधिकांश हेर्ने भने व्यापारमै रमाएको जस्तो देखिन्छ, उद्योगमा लगानी गर्न खासै रुचि छैन। यो स्थितिमा उनीहरूलाई उद्योगको प्रतिफल दिन सक्नु पर्यो। उद्योगमा आकर्षित गर्नको लागि कसरी दिनु? तपाईँले मैले भने नि, अहिले हामीले औद्योगिक व्यवसाय ऐन जुन आएको छ, 5 वर्षको ट्याक्स एक्जम्पसन कति कुराहरूमा हामी दिनुपर्छ, कति रोजगार दिनु छ। पहिला तपाईँले पुँजीलाई सञ्चालन गर्न सक्नु, पुँजीले पुँजी दिने हो नि। हेर्नुहोस्, क्यापिटल, टेक्नोलोजी, दुईवटा कुरा तपाईँले भित्राउनै पर्छ। वैदेशिक लगानी होस्, स्वदेशी लगानी तपाईँले ल्याउनै पर्छ। नेपालमा मलाई लाग्छ, मैले गरेको 250 खरबको प्रोजेक्ट लिएर आउनुहोस्, तपाईँको 250 खरबको प्रोजेक्ट छ। हामीसँग त फेरि मार्केटमा त्यो सम्भावना भन्दैछ। म तपाईँलाई भन्छु, हाम्रो 40,000 मात्रै चाहिँ बिजुली उत्पादन गरौँ न, होइन, लगभग 15 करोड लाग्छ 1 युनिटलाई। 40,000 मेगावाटलाई तपाईँ हिसाब गर्नुहोस्, 40,000 × 15 करोड। त्यसपछि आएर तपाईँले बनाइदिनुहोस् पूर्व पश्चिम रेलमार्ग, यहाँबाट चाहिँ पोखराको रेलमार्ग, तपाईँको काठमाडौँको उसमा अहिले जुन कुराहरू आएका छन्, तपाईँले दिनुहोस्, डिपिआर गरिदिनुहोस्। आज रोडहरू, त्यस्तो चाहिँ हाई रोडहरू हामी चाहिँ के अरे यो बनाउन सक्छौँ, सडकहरू बनाइदिउँ, टनलहरू बनाइदिउँ, त्यो पुलहरू तपाईँको सजिलो भन्ने हुन्छ। त्यो एउटा प्रोजेक्ट बनाउनु पर्ने वर्षौँ लाग्छ। त्यो हेर्नुहोस्, प्रोजेक्ट बनाउनु त टाइम लाग्छ, हेर्नुहोस् 6 महिना 7 महिना लाग्छ। विवाद नै अड्किया हुन्छ। मुख्य कुरा के भन्दाखेरि हामीले प्रोसेस डिफाइन गर्न सकेका छैन। मैले अहिले भनेको छु, यो 1 वर्षभित्र 10 खरबको कमिटमेन्ट आउँछ, 3 देखि 4 खरब खर्च गराउनु पर्छ। त्यो सम्भव छ, त्यो गर्न सम्भव छ। अब त्यसका लागि के गर्नु पर्यो? जस्तो अहिले इन्भेस्टमेन्ट जुन समिटमा हामीले कमिटमेन्ट गर्नुभयो, उहाँले के भन्नुभएको छ भने हामीलाई प्रोसेस डिफाइन गरिदियो, प्रोजेक्ट ल्याऊ भन्नुभएको छ। आज लगभग 2 साढे 2 महिना 3 महिना हुँला। अब हामीले त्यो प्रोजेक्ट, जस्तो तपाईँलाई भन्नुहोस्, एक्सले भन्नुहोस्, अब रेलकै कुरा गरौँ, रेलको प्रोजेक्ट दिने भन्यो, त्यो कसरी दिन्छ? टेन्डरमा दिन्छ कि हामी? उसको कमिटमेन्ट छ, उसले 6 खरब खर्च गर्छु भन्छ, फर्स्ट फेज 2 खरब खर्च गर्छु भन्छ। अहिले पहिलो वर्ष उसले सायद 33 करोड मात्रै खर्च गर्ला। यसो चाहिँ के भन्दा तपाईँले जे सेक्टरहरू छन् र हामी कहाँ जुन किसिमले आएका छौँ, अहिले नेपालमा के छ भने इन्डस्ट्रिजहरूलाई पनि तपाईँले एट्र्याक्ट गर्नुपर्छ। अहिले तपाईँले भन्नुभयो बिजनेसम्यानहरू, व्यापार, किनभने इन्डस्ट्रीबाट तपाईँको यो समस्या ऊ समस्या। अब मैले चाहिँ मलाई लाग्छ जस्तो अहिले उद्योगपतिज्यूहरूलाई भन्न चाहन्छु, हामीले जुन यो औद्योगिक विकास क्षेत्रहरू छौँ, सेजहरू नयाँ अहिले बनाएका छौँ, त्यहाँ आउनुहोस्, लगानी गर्नुहोस्। जग्गा चाहिँ महँगो भइसक्यो, अहिले जग्गा किन्न गाह्रो छ। र हामी चाहिँ के भन्दाखेरि उहाँ सधैँ एउटा के भन्दाखेरि सरकारको चाहिँ ऊ छैन, कहिले हडताल हुन्छ ठेगान छैन, लेबर प्रब्लम कहिले छ। अहिले लेबर प्रब्लम पनि छैन, हेर्नुहोस्, तपाईँले कहीँ पनि सुन्नु भएको छैन लेबर प्रब्लम। अब कहिलेकाहीँ त हेर्नुहोस्, आफ्नो ठाकठुक हुन्छ, आफ्नै घर परिवारमा त हुन्छ। त्यसैले मेरो भनाइ के भने नेपाल सम्भावनायुक्त देश हो र यो इन्डस्ट्रीमा चाहिँ इन्भेस्ट गर्ने वातावरण र हामीले वैदेशिक लगानी, अस्ति सम्मान्य प्रधानमन्त्रीले पनि भन्नुभयो कि मेरो पुँजी चाहिँ लिएर आउँछु भन्नुभएको छ।
हो मेरो चाहिँ टार्गेट त्यही हो। अहिले लगानी मूलत अहिले उद्योग मन्त्रालयले सम्पूर्ण ध्यान केमा केन्द्रित गर्यो भन्दाखेरि त्यो पुँजी चाहिँ लिएर आउनु पर्यो, क्यापिटल लिएर आउनु पर्यो। त्यसको लागि गम्भीर भएर हामी लाग्यौँ र संसारभर एउटा मेसेज पठायौँ हामीले। एउटा उद्योग खोल्न महिनौ लाग्छ, विभिन्न संस्थामा धाउनुपर्ने त्यो खालको वातावरण छ। तपाईँको यो भइन्जेलमा त्यो कति सुधार गर्नु? अब धेरै मलाई लाग्छ धेरै गर्न बाँकी छ, तर सुधार भएका छन्। अहिले तपाईँलाई थाहा छ उद्योग विभागमा जान साथै त्यहाँ दुःख दिन्छ भन्नु भन्थ्यो। अहिले मलाई लाग्छ अनलाइन रेजिस्ट्रेसनमा हामी गएको छौँ, पुरै त भइसकेको छैन, तर अब अनलाइन पेमेन्टमा हामी जाँदैछौँ। मलाई राष्ट्र ब्याङ्कबाट अस्ति गभर्नर साहबले भन्नुहुन्थ्यो 2 महिनाभन्दा बढी लाग्दैन होला हामी अनलाइन रेजिस्ट्रेसन गर्छौँ, अनलाइन पेमेन्टको कुरा। र हामीलाई डिजिटल सिग्नेचरको चाहिँ टेन्डर भइसकेको छ, सायद आज भोलि टेन्डर पनि खुलिसक्यो होला, आज या भोलि खुल्छ होला टेन्डर डिजिटल सिग्नेचर। अब तपाईँले उद्योग विभागमा गएर दर्ता गर्नको लागि तपाईँ जानु पर्दैन। अब एउटा समस्या के छ भने एउटा इन्डस्ट्री खोल्नको लागि 5-6वटा चाहिँ मिनिस्ट्रीहरूको चाहिँ छ, जस्तो वातावरणको चाहिँ छ, त्यसपछि आएर कहिले वनको छ, भनेर यस्तै मन्त्रालयहरूको हुन्छ भनेपछि त्यसलाई अहिले हामी एउटा चाहिँ 1 डोर सिस्टम भनेका छौँ र भर्खर सुरुवात गरेका छौँ। अहिले धेरै अचिभमेन्ट भयो, तर एउटा कुरा के एग्री गरेका छौँ भने हप्तामा 1 दिन त मिटिङ बस्ने र जुन समस्याहरू त्यहाँ आउँछन् त्यो समस्यालाई तत्त मन्त्रालयमा लिएर जाने, हरेक मन्त्रालयको हामीले प्रतिनिधि राखेका छौँ जहाँ अनि उहाँले आफ्नो ठाउँमा गएर चाहिँ सल्लाह गरेर आएर नेक्स्ट विक बसेर चाहिँ त्यसलाई समाधान दिने भनेका छौँ र त्यसमा सकेसम्म 2 हप्ताभित्र हामी चाहिँ गर्छौँ भनेका छौँ। बेटर पोजिसनमा चाहिँ हामी छौँ र सुरुवात भएको छ। फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजिकल ट्रान्सफर एक्ट हो, जो असाध्यै महत्त्वपूर्ण एक्ट हो। त्यो अस्तिको हाम्रो चाहिँ मन्त्री परिषदले निर्णय गरेर चाहिँ संसदमा पठाउने निर्णय गरेको छ। त्यसले के छ भने वैदेशिक लगानीलाई चाहिँ आकर्षण गर्नको लागि ठुलो भूमिका निभाउँछ र त्यो चाहिँ अब संसदमा गएर पारित गरेर आउँछ मलाई लाग्छ। यो तपाईँकै काम गर्ने कुराको सिलसिलाको कुरा हो। कतिपय मन्त्रीहरूले कर्मचारीले काम गर्न दिएनन्, काम गर्न पाएन भन्ने खालको गुनासो सुनिन्छ नि, तपाईँलाई कतिको सहयोग भयो कर्मचारी? यसमा 100% खोज्नु त अब आफ्नो आफ्नो किसिमको होला, अडान जुन समस्या होला, तर समग्रमा भन्छु मैले ठुलो सहयोग पाएको छु। मेरो उद्योग मन्त्रालयको राज्य मन्त्रीज्यूसँग पनि मेरो यति धेरै सामिप्यता रहेर काम गर्यो कि प्रत्येक फाइल राज्य मन्त्रीसँग गएर मात्र मगाउने। त्यसै सचिवलाई पनि भन्यो मेरो यो दृष्टिकोण हो, यो हो, तपाईँ काम गर्नुहोस्, म काम गर्नु फेरि उहाँलाई पनि कतै मैले अनाधिकार हस्छ भन्छ नि, म कतै गएँ, तर मलाई के मेरो यो दृष्टिकोण भिजन यो है, मेरो भिजनलाई इम्प्लिमेन्ट गर्ने काम अथवा मन्त्रीको दृष्टिकोणलाई कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको हो। त्यसमा त मन्त्रीले पनि स्ट्यान्ड लिनुपर्छ, कर्मचारी पनि सहयोग गर्नुपर्छ। अब अरू मन्त्रालयमा कहिलेकाहीँ समस्याहरू आए, तपाईँले भन्नुभयो अरू मन्त्रालयको चाहिँ पनि समस्या छन् भनेर भन्नुभयो। अरू मन्त्रालयमा होइन, अब जस्तो विषय तपाईँले इन्डिकेट गर्न खोज्नु के अरे अर्थ मन्त्रालयमै होला। अब अर्थ मन्त्रालय कन्जर्भेटिभ हुनु पनि पर्छ, तर यति धेरै कन्जर्भेटिभ हुनु पनि हुँदैन कि अरूलाई काम गर्न गाह्रो होस्। त्यहाँ अलिकति बरु मलाई लाग्छ म्यान पावर थप्ने सबै कामहरू हुन्छ, तर पनि मैले सहयोग चाहिँ त्यहाँ पनि पाएको छु। पछिल्लो समयमा तपाईँहरू जस्ता केही मन्त्रीहरूले चाहिँ राम्रो प्रगति देखाउनु भयो नि, एउटा प्रतिस्पर्धात्मक ढङ्गले नै गर्नुभयो। त्यो खालको अब हाम्रा अरू सबै नेताहरू भोलि मन्त्री बन्ने आज बनेकाहरूलाई त्यो खालको स्कुलिङ दिनलाई के गर्नु पर्ला भन्ने लाग्छ? हेर्नुहोस्, अब यो त तपाईँले भित्रबाट आउनु पर्यो। मैले धेरै लामो समयको राजनीति गरेको, म 13-14 वर्षको उमेरदेखि मैले राजनीति गरेँ, विद्यार्थी राजनीतिमा म लागेँ र मेरो आजसम्मको चाहिँ मैले मन्त्री हुने अवसर जुन पाएँ, मलाई के लाग्ने मन्त्री भए के मैले जीवनभर नेपाल आमा र नेपाली सबै नागरिकको लागि जे सोचेको थिएँ, अब मैले केही गरेर देखाउने यो अवसर मैले प्राप्त गरेको छु। त्यसतर्फ मेरो ध्यान र मैले नेपाल आमालाई र नेपाली नागरिकलाई साक्षी राखेर आत्माभित्रैबाट इमान्दार भएर मैले काम गरेँ। मलाई प्रत्येक क्षण प्रत्येक दिन यस्तो लाग्यो कि मैले अहिले काम गरेर मैले नयाँ विचार नयाँ कुरा के दिन र मैले जुन विचार गरेको छु आखिरमा बोल त मैले मेरो जवाब त्यही छैन। हामी लोकतन्त्र मान्नेले लोक अथवा जनता सामु गएर आफूलाई कसरी प्रस्तुत गर्ने भने मैले के गरेँ भन्ने त यत्रो अवसर पाउँदाखेरि मैले त्यसैले भित्रबाट मलाई लाग्छ एउटा मनभित्रबाट हृदयभित्रबाट तपाईँले
त्यसको समर्पणको चाहिँ व्यवहारिक रूपमा तपाईँले निर्णय गर्ने ठाउँ हुँदाखेरि निर्णय गर्न सक्नुपर्छ। जुन काङ्ग्रेसले अगाडि सारेका समाजवादको एउटा नीति र बिपीले भन्ने गरेको कुरा अनुसार जहिले पनि आउँछन् कुराहरू एउटा न्यून आय स्तरका जनताको लागि के गर्नुपर्छ भन्ने कुरा त्यो नीतिमा काङ्ग्रेस चल्न सकेको छ आर्थिक कुराहरूमा? मलाई लाग्छ मैले अहिले जे निर्णयहरू गरेँ, मैले अहिले संसारको उदारवादको पनि हामी त्यसको ट्रेन्डभन्दा कमी छैनौँ, त्यसको गतिभन्दा कमी छैनौँ भन्ने कुरा तपाईँले नीति ऐन नियममा देखाएको छ। त्यो सँगसँगै राज्यमा पहुँच हुन नसक्ने आर्थिक रूपमा कमजोर भएका विपन्नहरूलाई हाम्रो समाजवादले हेर्नुपर्छ भन्ने कुरा पनि मैले मान्यता स्थापित गरेको छु। दुईटै कुरालाई मैले मान्यता स्थापित गरेको छु। मैले एउटा तपाईँले सानो उदाहरणमा तपाईँले औषधि उद्योग खुलेको छ, मैले औषधि उद्योग भनेको छु। अरूले भने 10% सस्तो तपाईँले दिनुपर्छ, क्वालिटीमा कहीँ कति कमराइज गर्न पाउनुहुन्न, मैले हिसाब गरेको छु, दिन सकिँदो रहेछ। र त्यसलाई नेपाली आम नेपाली मैले सानो उदाहरण तपाईँलाई दिन्छु। त्यसलाई एन्टी भेनम अथवा चाहिँ जुन सर्कुलेट टोकाइबाट मान्छे मर्छन् त्यसको चाहिँ यसो खोप दिनु पर्यो, त्यो पाउनु गाह्रो छ, त्यो पैसाले किन्न पाउने चिज होइन। मैले भने कि अब हाम्रो औषध लिमिटेड छ, 2 वर्ष लाग्छ कि 3 वर्ष लाग्छ, 2 वर्ष भने 77 वैशाख 1 गते मलाई टाइम दिएको छु अहिले हाम्रो जिएम साहबले। ल है तपाईँले यो समस्या दिनुहोस्, म सिटामोलदेखि लिएर सबै कुराहरू अहिले तपाईँले यो हामीले जीवन जल गरेका छौँ। मैले हाम्रो जिएम साहबलाई भने तपाईँले सुदूर पश्चिम र मध्यपश्चिम जहाँ बढी समस्या देख्यो त्यहाँ जानुहोस् र त्यहाँबाट चाहिँ गर्नु समस्या छ। त्यसैले मलाई के लाग्छ भने समाजवादी अप्रोच हामीसँग हुनुपर्छ। उदारवादी अर्थनीति, वैदेशिक लगानी भित्राउने कुरा, आफ्नो लगानी गर्ने कुरा उदारवाद भएर गर्ने हो। र त्यहाँबाट आएको रकम मैले भने म त्यो भन्ने छु नि, हस्पिटल र चाहिँ एजुकेसन मेरो के छ भने एकदम हस्पिटल राम्रो हस्पिटल खोल्न दिनुहोस्, तर त्यो हस्पिटलमा एउटा गरिबले पनि सेवा लिने मौका चाहिँ पाउने गर्नुपर्छ। सरकारले त्यही व्यवस्था गर्छ। भर्खर उद्योग मन्त्रालय सम्हालेर छोड्या भएर यो नेपालमा औद्योगिकरणको जुन खालको सम्भावना तपाईँले देख्नुभयो, कस्तो छ सम्भावना? ठुलो सम्भावना छ नेपालमा। मलाई लाग्छ हामीले एउटा बाटो बनाइदिनु, अहिले राजनीतिक रूपमा जुन प्रतिबद्धता छ त्यसलाई व्यवहारिक रूपमा यथार्थ बनाइदिने हो र कसैले पनि अब यो सेक्टरमा हामी डिस्टर्ब गर्दैनौँ भन्दिने हो भने नेपालमा मैले भने 10 वर्षभित्र, मैले यसै बोलिरहेको छु, मैले कार्यक्रम भनेको छु, 10 वर्षभित्र पुरै नेपालले विदेशमा गएर काम गर्न, कामको खोजमा जानु पर्दैन। त्यसैले तपाईँको मैले अर्को कुरा के भने चाहिँ करप्सन चाहिँ 0 लेभलमा पुर्याउने प्रयास चाहिँ हामीले गर्नुपर्छ। यो करप्सनले पनि हाम्रो देशलाई धेरै उयो गरेको छ, यसलाई पनि हाम्रो ध्यान दिनुपर्छ। धन्यवाद।